नमस्कार। सबलपोस्ट.com को नयाँ प्रस्तुति सबल संवाद कार्यक्रममा तपाईहरुको बीचमा छु म अमृत पाण्डे। हामीले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं र आज पनि कुराकानी गर्नका लागि एनआरएनए मकाउको अध्यक्षको उम्मेदवार हुनुहुन्छ निर्मला थापा मगर। उहाँसँग आज हामीले विविध विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। स्वागत छ निर्मलाजी सबलपोस्ट.com को सबल संवाद कार्यक्रममा। धन्यवाद अमृतजी। अनि अहिले मकाउको पछिल्लो अवस्थाका बारेमा केही जानकारी दिनुहोस्, त्यसपछि हामीले अन्य कुराकानी गर्नेछौँ। मकाउमा अहिले हामी कोभिडको जुन समय छ, पेन्डेमिक सिचुएसन छ, त्यसको कारणले चाहिँ हामी मकाउमा बन्दित भएर बसिराख्नु परेको छ। अहिले बोर्डरहरू चाहिँ सबै क्लोजै गरेका छन् हैन, मिनल्यान्ड चाइनालाई खोलेको छ। त्यसबाहेक आफ्नो मकाउ आइडी र मिनल्यान्डका रेसिडेन्टहरू मात्रै यहाँ आउन पाउनुहुन्छ, त्यो पनि क्वारेन्टिन बस्नु पर्दैन उहाँहरूलाई। तर मकाउ आइडी जो विदेशबाट विभिन्न देशहरूबाट आउँदै हुनुहुन्छ जहाँ चाहिँ कोभिडको संक्रमण बढिरहेको छ, उहाँहरू चाहिँ क्वारेन्टिन बस्नुपर्छ। र हङकङको बासिन्दाहरूको लागि पनि खोलिएको छ, उहाँहरू पनि क्वारेन्टिन बस्नुपर्छ यहाँ। र भेरी सुन हङकङको बोर्डर खोलिदिँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, त्यही पनि रेसिडेन्टको लागि मात्रै हैन। र हामी चाहिँ बन्दित भएर बसिराख्नु परेको छ, अलिकति गाह्रो सिचुएसन छ अहिले। तर त्यही पनि कोभिडको महामारीमा हामी चाहिँ कोभिडबाट चाहिँ बचिरहेका छौँ। यहाँको सरकारले एकदमै राम्रो क्रियाकलापहरू गरेर पहिला सुरुवाती दिनहरूमा यहाँको बोर्डरहरूलाई क्लोज गरेर उहाँले निकै राम्रो योजनाहरू ल्याउनु भएको थियो र कोभिडको समस्या हामी यहाँ भोग्नु परेको छैन। त्यहाँ नियन्त्रणको प्रयासहरू चाहिँ प्रभावकारी तरिकाले अगाडि बढिरहेको छ। र यो बीचमा एनआरएनए को निर्वाचनको चर्चा परिचर्चा पनि सुरु भइसकेको छ र तपाईँ अध्यक्षको उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यो अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभन्दा पहिला तपाईँले कहिलेबाट यो एनआरएनए अभियान सुरु गर्नुभयो, कुन कुन पदमा रहेर काम गर्नुभयो, अथवा मकाउमा बसेर कुन कुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ, त्यो विषयमा पनि श्रोताहरूलाई जानकारी दिनुहोस्। धन्यवाद यो प्रश्न सोधिदिनु भएकोमा। म 2013 देखि नै मकाउमा आएदेखि नै एनआरएनए को अभियानमा अग्रसर भएर लागिरहेको थिएँ। केही समय एनआरएनए मकाउको बाहिरी कार्य समिति बाहिर बसेर काम गरेँ भने 2013 र 15 चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदबाट नै महिला संयोजक चाहिँ नियुक्ति गर्ने भन्ने कुरा आइसकेपछि मैले त्यसबाट चाहिँ आफ्नो महिला संयोजकको भूमिका निर्वाह गर्ने मौका पाएँ र पहिलो मकाउको महिला संयोजक भएर पनि काम गर्ने मैले मौका पाएको 2013 र 15 को कार्य समितिमा बसेर काम गर्न पाएँ। त्यसपछि लगातार एनआरएनको कार्य समितिमा नबसे पनि मेम्बर भएर चाहिँ मैले काम गरिरहेकै थिएँ, सहायता आफ्नो शब्द दिएकै थिएँ। र अरू सङ्घ संस्थाहरू पनि निकै छन् मकाउमा, जस्तो कि नेपाल चेम्बर अफ कमर्स पनि छ, जसको म ट्रेजरर भएर अहिले पनि काम गरि नै रहेको छु। त्यस्तै नेप्लिस कोअर्डिनेसन एसोसिएसन भन्ने छ, त्यसको चाहिँ म भाइस प्रेसिडेन्ट भएर काम गरिरहेको छु। हेल्पिङ ह्यान्ड मकाउ भर्खरै दर्ता भएको संस्था हो, लगभग 1 वर्ष भयो। उहाँहरूको पनि म एउटा इभेन्ट एक्जिक्युटिभ भएर विभिन्न कार्यक्रमहरू चाहिँ आयोजना गर्दै आइरहेको छु। त्यसै गरी मगर सङ्घ मकाउको पनि म एउटा एक्जिक्युटिभ सदस्य भएर चाहिँ काम गर्ने मैले मौका पाएँ। यो यिनी संस्थाहरूमा बसेर मैले काम गरिरहेको छु अहिलेसम्म। जस्तो तपाईँ अध्यक्षको उम्मेदवार हुँदै गर्दाखेरि तपाईँका एजेन्डाहरू के छन्? त्यहाँका नेपाली जति पनि नेपालीहरू बस्नुहुन्छ उहाँहरूका समस्याहरू होलान् हैन, त्यसको समाधानका लागि के कस्ता रणनीतिहरू अपनाउने योजना बनाउनु भएको छ? यहाँ अब निकै ठुलो समस्या त छैन हैन, सानो समस्याहरू छन् जुन चाहिँ हामीले विगतका केही वर्षहरूमा नेग्लेक्ट गरेको देखेका छौँ। जस्तो कि अहिले कोभिडको समयमा अब यो बोर्डरहरू बन्द भएको भएर र मकाउमा चाहिँ पहिलादेखि नै फ्लाइटहरू चाहिँ डाइरेक्ट मकाउबाट थिएन, हङकङ भएरै जान पर्थ्यो या चाइना भएर जान पर्थ्यो। तर अहिलेको कोभिडको समयमा हङकङ र चाइनाले पनि त्यो जाने जुन ट्रान्जिट भिजाहरू हुन्छ यो बन्द गरेको हुनाले चाहिँ उहाँहरूलाई एकदमै समस्या थियो। त्यो समयमा चाहिँ हामीले यो चेम्बर अफ कमर्सबाट चाहिँ उहाँहरूको लागि सहज यात्रा या डाइरेक्ट होस् या ट्रान्जिट भएर जानुपर्ने खण्डमा पनि हामीले उहाँहरूलाई एरेन्जमेन्ट गरिरहेको थियौँ, बाहिरी बसेर गरिरहेको थियौँ, जुन चाहिँ
एनआरएनएमा बसेर गर्नुपर्ने थियो त्यसको चाहिँ ल्याक अफ अब भनौँ न अब यो इमर्जेन्सी सिचुएसनमा त्यहाँबाट चाहिँ गर्न त उहाँले पनि गर्नुभएको छ तर अब केही 10 to 20% मात्रै गर्नुभएको देखेँ मैले चाहिँ यो चाहिँ अहिले चाहिँ एकदमै इम्पोर्टेन्ट कसैको बुवा आमा बित्दा होइन कसैलाई एकदम मेडिकल इस्यु भएर नेपालमै गएर ट्रिटमेन्ट गर्नु पर्दाखेरि चाहिँ उहाँहरू जान पाइराख्नु भएको छैन त्यसको लागि चाहिँ विशेष पहल गर्ने मेरो एउटा यो सर्वप्रथम चाहिँ यो मेरो विशेष पहल गरेर आफ्नो अगाडि बढ्ने एजेन्डा हो किनभने उहाँहरू अहिले चाहिँ यो विशेष समस्या देखिएको छ र अर्को कुरा पासपोर्ट बनाउने सम्बन्धमा मकाउमा बसिरहेको नेपालीहरूको लागि चाहिँ काउन्सिलले चाहिँ अहिले यहाँ आउन पाइराख्नु भएको छैन पहिला चाहिँ हरेक महिना आउनुहुन्थ्यो भने अहिले यो बोर्डर बन्द भएको भएर उहाँहरू आउनु पाउनु भएको छैन एनआरएनले गरिराख्नु भएको छ तर पनि केही हदसम्म अपुरो नै छ त्यो जस्तो कि अब पासपोर्टहरूको लागि पैसा बुझाउनु पर्छ नि त हामीले होइन आफ्नो शुल्क तिर्नुपर्छ त्यो शुल्क तिर्नको लागि पनि अब आफैले ब्याङ्कबाट ट्रान्सफर गरिरहँदा उहाँहरूलाई चाहिँ आफ्नो पासपोर्टको पर्ने रकमभन्दा बढी परिरहेको त्यसको लागि चाहिँ विशेष काउन्सिल जनरलसँग हामी समन्वय गरेर उहाँहरूको लागि यहाँ एउटा मकाउमा ब्याङ्क एकाउन्ट खोल्ने प्रयास गर्दै उहाँहरूको जुन पैसा जुन मकाउको मान्छेको 500 रुपियाँ 600 रुपियाँ जुन एक्स्ट्रा गइरहेको छ त्यो पनि उहाँहरूको लागि एउटा ठुलो राहत हुनेछ त्यसको लागि पनि मैले विशेष पहल गर्नेछु काउन्सिल जनरलसँग यो विषयमा कुरा गरेर एनआरएनएमा भएपछि मैले गर्न पाउने छु यो चाहिँ बाहिर बसेर मैले यो कुराहरू गर्न पाइरहेको छैन किनकि आधिकारिक भइन म अनि अर्को आयो अब हामी नेपाल छोडेर मकाउ बसिरहेको धेरै वर्ष भयो धेरै जस्तो मानिसहरू यहाँ बसिराख्नु भएको छ आफ्नो देशको चाडपर्वहरू साथीभाइहरूसँग बसेर त मनाइरहेका छौँ तर परिवारसँग बसेर मनाइराख्नु पाएको छैनौँ त्यसलाई नै केन्द्रित गर्दै आफ्नो देशको विभिन्न ठुल्ठुलो चाडहरू चाहिँ सबै समाज आदिवासी जनजातिसँग होस् हाम्रो आर्यन समाजसँग होस् सबैसँग बसेर चाहिँ आफ्नो देशका सबै ठुल्ठुला चाडहरू मनाउने सामाजिक रूपमा अनि उहाँहरूलाई आफ्नो घर परिवार केही समयको लागि भए पनि आफ्नो आत्महत्या बढाउने कोसिस मेरो रहनेछ अर्को आयो मकाउको एनआरएनएको ब्याङ्क खाता छैन जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ पहिलादेखि नै सुरुदेखि नै यसमा चाहिँ नेग्लेक्ट भइरहेको छ गर्ने कोसिस पनि उहाँहरूले गर्नुभएको छ अब केही कुराहरू नमिलिरहेको होला मैले बाहिर बसेर त्यो कुराहरू थाहा पाएको छुइनँ तर भित्र बसेर काम गर्दा चाहिँ केहीमा चाहिँ समस्या आएको रहेछ किन चाहिँ ब्याङ्क अकाउन्ट खोलिएन किनभने अरू संस्थाको ब्याङ्क अकाउन्ट हुन्छ भने उहाँहरूको किन हुन्न त्यसमा चाहिँ विशेष पहल दिएर संस्थाको कोष बलियो र कसैले पनि प्रश्न उठाउने बाटो नरहने गरिकन एउटा ब्याङ्क अकाउन्ट खोल्ने योजना पनि मेरो रहेको छ जस्तो विदेशमा बसेर त्यहाँका सङ्घ संस्थाहरूमा काम गर्नका लागि कतिको चुनौती छ जस्तो लाग्छ तपाईँलाई निकै नै चुनौतीपूर्ण छ यो कुरा आफू यहाँ भए मकाउमा प्रायः जस्तो नेपालीहरू चाहिँ आफू एउटा काम गर्नको लागि यहाँ होइन एउटा भिजा लेबर भिजा अप्लाई गरेर उहाँहरू यहाँ आउनुहुन्छ अरू कुनै पनि कम्पनीमा कार्यरत रही 8 घन्टा 12 घन्टा ड्युटी गरेर अनि बाँकीका फ्री समयमा चाहिँ अब संस्थाहरूमा दिइरहँदाखेरि यो निकै चुनौतीपूर्ण छ र मेरो सन्दर्भमा भन्नुहुन्छ भने मैले किन यति धेरै संस्थामा बसेर काम गरिराखेको छु त भन्नुहुन्छ भने चाहिँ मैले एउटा मौका किन पाएँ यो काम गर्ने भने म आफ्नै एउटा बिजनेस व्यवसाय गरेर बसिरहेको छु आफ्नो परिवारको बिजनेस व्यवसायलाई साथ सहयोग गरेर बसिरहेको भएर मसँग चाहिँ एउटा इनफ टाइम भनौँ न र आफ्नै कार्यालय भएको हिसाबले मलाई जुनै पनि बेला उहाँहरूले अफिसमा आएर भेट्न सक्नुहुन्छ त्यो उहाँहरूलाई मैले त्यो समय चाहिँ मेरो आफ्नो एउटा बिजनेस व्यवसाय गरिरहेको भएर आफ्नो फ्यामिली बिजनेस आफूले अगाडि बढाइराख्दाखेरि आफ्नो समय दिन सकेको हुँ र एकदमै गाह्रो छ मलाई पनि गाह्रै छ होइन परिवार आफ्नो बिजनेस र समाज संस्थाहरूमा उभिरहँदाखेरि निकै गाह्रो छ तर हामीले आफ्नो कदम चाहिँ सामाजिक काम गर्छु भनेर आइसकेपछि पछि हटाउन पनि सक्दैनौँ एउटा किरा जस्तो हामी बसिसकेको छ जस्तो त्यहाँ रहनुभएका नेपालीहरूका समस्याका विषयमा पनि भन्नुभयो जस्तो त्यहाँ जति पनि नेपाली समुदायहरू बस्नुहुन्छ उहाँहरूले के कस्तो कामहरू गरिराख्नु भएको छ र उहाँहरूलाई परेका समस्याहरू उहाँहरूले खुलेर भन्नुहुन्छ अथवा भन्नुहुन्न अथवा समस्यामै रहिराख्नु भएको छ के छ तपाईँसँग त त्यो कुराकानी भइरहेको छ होला
मसँग सबैजनासँग मेरो कुराकानी भइरहँदाखेरि उहाँहरूको समस्या कहिलेकाहीँ उहाँहरू चाहिँ रोड एक्सिडेन्टमा पर्नुहुन्छ होइन। यहाँ धेरै केसहरू आएको छ यो वर्ष चाहिँ मान्छेहरूलाई रोड एक्सिडेन्ट हामीले यो वर्ष धेरै देख्यौँ नेपालीहरूमा। उहाँहरू रोड एक्सिडेन्ट भइसकेपछि उहाँहरू आफ्नो हस्पिटल त यहाँको पुलिस प्रशासनले उहाँहरूलाई हस्पिटल लग्ने कार्यहरू त गरिहाल्छ। त्यसबाहेक उहाँहरूको फाइनेन्सियल स्टेटस त अब त्यति बलियो त हुँदैन, किनभने कसैको इन्सुरेन्स हुन्छ कसैको हुँदैन। त्यो बेला चाहिँ उहाँहरूलाई निकै समस्या देखिएको थियो, मैले यो भोगेँ यो वर्ष। र त्यो समयमा चाहिँ कसले गएर सहायता गरिदिने त, उहाँहरूले कसलाई चाहिँ आफ्नो समस्या भन्ने त भन्दाखेरि चाहिँ यहाँका सामाजिक संस्थाहरू, जसको जातीय संस्थाहरू भनौँ होइन, अरू पनि नन प्रफिटेबल अर्गनाइजेसन्सहरूमा चाहिँ अब आफू कुन कमिटीमा छ उहाँहरू त्यहाँ गएर चाहिँ आफ्नो सहयोगहरू मागिराख्ने गर्नुभएको देखेँ मैले। र यो वर्ष सायद एनआरएनएबाट चाहिँ मैले हस्पिटलहरूमा हस्पिटलाइज मान्छेहरू जसको अहिलेसम्म पनि हुनुहुन्छ उहाँहरू हस्पिटलमा, उहाँहरूको लागि चाहिँ अब सहयोग रकम उठाएको मैले देखिनँ, अब डोनेसन भनौँ न एउटा, उहाँहरूलाई फाइनेन्सियल देखिनँ। उहाँहरूले हामीसँग कन्ट्याक्ट गर्नुभएको बेलामा चाहिँ हामीले चाहिँ उहाँहरू कुन संस्थामा बिलोङ गर्नुहुन्छ या संस्थामा सबैजना हिँड्दैन नि संस्थाहरूमा, कसैलाई यसको जानकारी हुँदैन, नभए तापनि हामीले सक्दो अरू संस्थाहरूबाट भए पनि रकम उठाएर बुझाइदिने, या उहाँहरूकै कम्पनीबाट चाहिँ उहाँहरूको इन्सुरेन्स छैन भने किन इन्सुरेन्स भएन त यो विषयमा होइन, त्यसमा पहल गरेर उहाँहरूलाई फाइनेन्सियली चाहिँ अलिकति सजिलो बनाउने प्रयास गऱ्यौँ। र अर्को समस्या भनेको यहाँ अहिले मकोमा देखिरहेको चाहिँ अब मान्छेहरू मेन्टल्ली भनौँ न, मेन्टल्ली अहिले अलिकति डिप्रेस पनि छ कि हदसम्म आफ्नो परिवारलाई भेट्न नपाएको भएर होला सायद। अनि केही कुराहरू उहाँहरू खुलेर आउने सक्ने अवस्था पनि छैन कि कतिखेर केही कुराहरू भन्दाखेरि आफूलाई लाज पनि हुन्छ होइन, कोसँग गएर भन्ने, महिलाहरूलाई पनि यो कुराहरू सेयर गर्न अप्ठ्यारो कन्डिसन मैले देखेको छु। त्यही भएर यसपालिदेखि चाहिँ यदि म एनआरएनएको अध्यक्ष पदमा नियुक्ति भयो भने चाहिँ एउटा फोन कल चाहिँ, एउटा फोन नम्बर चाहिँ उहाँलाई प्रोभाइड गर्नेछु, जसमा पुरुषलाई नै आएर आफ्नो समस्या भन्न सक्ने अवस्था र महिलालाई आएर हाम्रो सङ्घमा आएर भन्न सक्ने अवस्था हामीले सक्दो भौतिक रूपमा आर्थिक रूपमा सहयोग गर्नुपर्ने ठाउँमा हामीले केही समस्याहरू देख्यौँ भने उहाँहरूलाई गर्ने 24 आवर फोन अभाइलेबल बनाइदिने, उहाँहरूलाई चाहिँ कुरा गर्दाखेरि सहज बनाउने चाहिँ हाम्रो यसपालिको योजना चाहिँ छ, पक्कै पनि छ। जस्तो तपाईँले धेरै योजनाहरू बताइसक्नु भएको छ। तपाईँ एनआरएनको अध्यक्ष भइसकेपछि जस्तो तपाईँलाई किन भोट दिने त भनेर त्यहाँ मतदाताहरूले एक खालले कौतूहलता पनि हुनसक्छ। जस्तो उहाँहरूका समस्याहरूलाई अलिक व्यवस्थित तरिकाले सम्बोधन गर्नका लागि तपाईँको रणनीतिहरू, प्लानहरू, योजनाहरू, स्पष्ट ठोस योजनाहरू के छ? मैले भन्नु नै पर्दाखेरि चाहिँ मैले उहाँहरूको समस्या, उहाँहरूलाई पर्दै आएको जुन समस्या छ त्यसको समाधानको विषयमा म बाहिर बसेर पनि लागि परिरहेकै छु। विगतको 5-6 वर्ष अगाडि भनौँ न, यो 5-6 वर्षमा मैले सक्दो सबैलाई जुनसुकै समस्या होस्, चाहे एउटा चिठी लेख्न नआउने मान्छेहरूको लागि एउटा चिठी लेखिदिने होइन, अफिसियल शब्दहरू उहाँहरूलाई नआउने भएको भएर उहाँहरू मेरोमा आइपुग्नुहुन्छ कि हामीलाई एउटा चिठी लेख्नुपर्ने छ, कम्पनीमा बुझाउनु पर्ने छ, या घर परिवारमा बुझाउनु पर्ने छ, या जुनै पनि अफिसियल कार्यको लागि चिठी लेख्नेदेखि लिएर मैले उहाँहरूको ठुल्ठुलो समस्याहरू पनि मैले हेर्दै आएको छु। र यो समस्याहरूमा विशेष पर्ने भनेकै एउटा चाहिँ नेपाल जाने समस्या हो अहिलेको समयमा। अर्को भन्नुहुन्छ भने कानुनी सरसल्लाह होइन, कानुनी सरसल्लाह कोसँग लिन जाने त, के राम्रो सरसल्लाह देला त कि हामीलाई अन्यलमा पार्ने हो कि भन्ने कुराहरू जुन उहाँहरूमा हुन्छ त्यो चाहिँ मैले प्रोभाइड गरि नै रहेको छु। अझ मैले खुलेर प्रोभाइड गर्न सक्ने मसँग एउटा एनआरएनएको अब आधिकारिक पद भइसकेपछि मैले गर्न सक्ने अवस्था छ। अहिले मैले गरिरहँदाखेरि चाहिँ उसले गर्न पाउँदैन है यो कुराहरू, ऊ त साधारण एउटा मान्छे मात्रै हो अथवा सदस्य मात्र हो भनिरहनु हुन्छ नि, त्यो कुराहरूबाट चाहिँ मैले सजिलो महसुस गरेको छु त्यहाँ आएर गर्दाखेरि चाहिँ। जस्तो हामीले धेरै कुराहरू गरिसकेका छौँ, तपाईँका एजेन्डाका विषयमा पनि कुराकानी भएका छौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। जस्तो मैले सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने केही कुराहरू छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ। मैले भन्नै पर्ने कुरा चाहिँ के छ भने अब म मात्र पनि छुइनँ दावेदार होइन, मभन्दा
अरू पनि हुनुहुन्छ जसलाई सक्षम र जसले चाहिँ कार्य आफ्नो समय दिएर साँच्चीकै मकाउमा बसिराख्नु भएको नेपालीहरूको लागि सहयोग गर्नुहुन्छ भन्ने तपाईँहरूलाई लाग्छ उहाँहरूलाई तपाईँले सपोर्ट गर्नुहोस् मलाई मात्र सपोर्ट गरेर पनि म भन्दिनँ होइन मसँग मैले प्रशस्त समय दिन सक्ने क्षमता छ मसँग एउटा कार्यालय छ र हामी अर्को एउटा मैले छुटाएको कुरा चाहिँ के भने एनआरएनको एउटा व्यवस्थित कार्यालय छैन विगत धेरै वर्षदेखि यो विषयमा पनि हामीले साथीभाइहरूसँग चर्चा गरिरहन्छौँ कि एनआरएनको अफिस छैन नि कहाँ छ त भन्दा कहिले यता कहिले उता यसको लागि चाहिँ विशेष पहल गर्नेछु एनआरएनको कार्यालय बनाएर अनि एनआरएनको अफिसियल आवरमा चाहिँ उहाँहरू आएर एनआरएनको आधिकारिक मान्छेलाई भेट्न सक्ने व्यवस्था म गर्नेछु र मलाई त 24 आवरै भेट्न सक्नुहुन्छ मकाउमा बस्ने मानिसहरूले यदि आफ्नो समस्या परेको खण्डमा यो चाहिँ मेरो समय दिनु नै सबैभन्दा अहिलेको समयमा समय दिन नै निकै कठिनाइ छ तर म चाहिँ दिन्छु र तपाईँहरूको समस्या सुन्ने मात्र होइन यसलाई मैले आर्थिक रूपमा भौतिक रूपमा कसरी सहयोग गर्न सक्छु विभिन्न अग्रजहरू जो हुनुहुन्छ मकाउमा पहिला एनआरएनमा काम गरिसक्नु भएको उहाँहरूको सरसल्लाह लिएर अगाडि बढ्नेछु कसैलाई पनि भेदभाव गर्ने छैन भन्ने चाहिँ मेरो यो चाहिँ प्रतिबद्धता रहेको छ हामी कार्यक्रमको अन्त्यमा आएका छौँ महत्त्वपूर्ण विषयमा आज कुराकानी भएको छ महत्त्वपूर्ण कुराकानीमा आफ्ना विचारहरू राखिदिनु भयो त्यसका लागि तपाईँलाई सबलपोस्ट.com को सबल संवादको कार्यक्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु म पनि विशेष धन्यवाद दिन चाहन्छु अमृतज्यू लगायत सबलका सबै पत्रकारज्यूहरूलाई मलाई यो आफ्नो 2-3 वटा कुराहरू यहाँहरू मार्फत लाइभ स्ट्रिमिङ गर्न पाएकोमा म आफै निकै खुसी छु धन्यवाद अमृतजी तपाईँहरू हेर्दै हुनुहुन्छ सबलपोस्ट.com को प्रस्तुति कार्यक्रम सबल संवादको नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गरौँ एनआरएनए मकाउको अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो निर्मला थापा मगर उहाँसँग कुराकानी गरेका छौँ अर्को श्रृङ्खलामा अर्को अतिथिसँग कुराकानी गर्नका लागि तपाईँहरूको बिचमा उपस्थित हुने नै छौँ तबसम्मको लागि म अमृत पाण्डे बिदा हुन्छु नमस्कार